प्रशिक्षणको क्रममा सीके राउतले बोलेको गोप्य कुरा लिक भएपछि मचियो बबन्डर। यस्तो रहेछ योजना। 3 करोड नेपालीलाई ठूलो खुसी दिँदै 81 चिनिया विज्ञको टोली नेपाल आयो। किन नेपाल आयो यसबारे पुरै जानकारी। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने जसरी पनि एमसीसी पास गर्नुपर्छ। काग कराइरहन्छ, हात्ती लम्किरहन्छ। एमसीसीको रकम ट्रान्समिसन लाइनमा लाउन खोज्नुको रहस्य बाहिरियो। गोरखपुरमा आणविक भट्टी सञ्चालनमा आएको गोप्य खुलासा। चीनसँग जोडिएको हुम्लाको सीमा अध्ययन गरेर फर्कियो सरकारी टोली। निकाल्यो यस्तो निष्कर्ष। चीनले भने आपत्ति जनायो। एमसीसी सम्झौता देशहितमा भएको विज्ञहरूको ठहर। पास गर्न खुट्टा कमाएको भन्दै सरकारको आलोचना। र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले उठायो राष्ट्रसङ्घमा ग्रेटर नेपाल र जयसिंह धामीको मुद्दा। भारतको दादागिरी बन्द गर्न फणिन्द्र नेपालको माग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। नेपालमा एमसीसी पास भएपछि एमसीसीको रकम अन्य क्षेत्रलाई बेवास्ता गर्दै अमेरिकाले ट्रान्समिसन लाइनमै खर्च गर्न खोज्नुको रहस्य बाहिरिएको छ। भारतको गोरखपुरमा आणविक भट्टी सञ्चालन गरेको र त्यही आणविक भट्टीमा उक्त विद्युत मर्ज गरेर दक्षिण कोरियाको एउटा सामुद्रिक टापुमा फिट गरेको थर्ड मिसाइलसम्म पुर्याउने उसको योजना रहेको एक जानकारले बताएका छन्। उक्त थर्ड मिसाइल चलाउन 600 केबी विद्युत आवश्यक पर्ने भएकाले अमेरिकाले यो चाल चालेको उनको भनाइरहेको छ। निकट भविष्यमै चीनबाट तिब्बत अलग पार्दै चीनलाई कमजोर बनाउने र दक्षिण एसिया पुरै कब्जा गर्ने अमेरिकी रणनीति रहेकाले नेताको दैलोमा पुगेर एमसीसी छिटो पास गर्न अमेरिकाले दबाब दिएको पनि ती जानकारले दाबी गरेका छन्। चीनसँगको सीमा विवादबारे अध्ययन गर्न गठित टोलीले चीनसँग जोडिएको हुम्लाको उत्तरी क्षेत्रका सीमा स्तम्भको अध्ययन गरेर फर्किएको छ। अध्ययन समितिको टोली लिमी, लाप्चा र हिल्सा क्षेत्रमा रहेको सीमा स्तम्भको अध्ययन गरेर सदरमुकाम फर्किएको हुम्लाका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जानकारी दिनुभयो। गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्यको संयोजकत्वमा गठित 7 सदस्यीय टोली भदौ 26 गते हुम्ला गएर 27 गते त्यसतर्फ लागेको थियो। प्रमुख जिल्ला अधिकारी आचार्यले लाप्चा क्षेत्रको 12 नम्बर र हिल्सा क्षेत्रमा 5 देखि 10 नम्बर सीमा स्तम्भको अध्ययन कार्य गर्न टोली सफल भएको बताउनुभयो। संयोजक आचार्यको टोलीले 5200 मिटर अग्लो स्थान टाकेलुमा रहेको 11 नम्बर सीमा स्तम्भको पनि अध्ययन गरेको छ। मौसमी प्रतिकूलताले हुम्ला खण्डमा पर्ने 3 र 4 नम्बर सीमा स्तम्भको भने अध्ययन हुन सकेन। यसैबीच चीनले भने यो कुराको खुलेर आपत्ति गरेको छ। चीनले नेपालको सिमाना नमिचेको भन्दै यो कुरा प्रायोजनमा भएको बताएको छ। काठमाडौँ तराई द्रुत मार्ग आयोजना अन्तर्गतका मुख्य र जटिल मानिने सुरुङ मार्ग र विशेष पुल बनाउने ठेक्का पाएका 2वटै चिनिया कम्पनीका अधिकारीहरू नेपालमा आएका छन्। दोस्रो प्याकेजको ठेक्का पाएको पोली च्याङ्दा इन्जिनियरिङ कर्पोरेसनका अधिकारी आएको 1 महिनापछि पहिलो प्याकेजको टोली काठमाडौँमा आएको हो। पहिलो प्याकेजको छोक्रे डाँडा धुद्रे खोलासम्मको सुरुङ मार्ग तथा पुल बनाउने ठेक्का पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडको अधिकारी बुधबार नेपालमा आएको नेपाली सेनाले जानकारी दिएको छ। सेनाको व्यवस्थापनमा निर्माणाधीन द्रुत मार्गको दोस्रो प्याकेज अन्तर्गतको धुद्रे खोला लेन डाँडासम्मको सुरुङ मार्ग र त्यस अन्तर्गत पर्ने विशेष पुलको डिजाइन बनाउने टोली असार 9 गते काठमाडौँ आई हाल साइटमा खटिएको छ। सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले चाइना स्टेटका 23 जनाको टोली आइसकेको र 10 दिन क्वारेन्टाइनमा बसेपछि फिल्डमा खटिने जानकारी दिएका छन्। कोरोना सङ्क्रमणकै बीचमा कम्पनीको टोली नेपाल आएपछि तोकिएकै समयमा आयोजना सम्पन्न गर्न थप सहजता हुने सेनाको विश्वास रहेको छ। द्रुत मार्गमा ती 3 स्थानमा सुरुङ मार्ग र 16वटा जटिल खाले पुल निर्माणका लागि चिनिया 2 कम्पनीसँग वैशाख 31 गते ठेक्का सम्झौता भएको छ। द्रुत मार्गमा सुरुङ मार्गको दूरी 6.41 किलोमिटर रहेको छ भने जटिल खाले पुलको लम्बाइ 10.51 किलोमिटर रहेको छ।
आर्थिक तथा कूटनीतिक क्षेत्रका विज्ञहरूले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिए नेपालको हितमा रहे पनि लामो समयदेखि निर्णयविहीन रहेकोमा चिन्ता प्रकट गरेका छन्। खबर हबले शुक्रबार आयोजना गरेको कार्यक्रमका अधिकांश वक्ताहरूले एमसिसीसँगको सम्झौता संसदबाट पारित भएर कार्यान्वयन हुन नसक्नुले नेपालको कूटनीतिक क्षमतामा प्रश्न उठेको बताएका छन्। एमसिसी अतिवादको शिकार भयो भन्ने उनीहरूको साझा धारणा थियो। अन्तर्राष्ट्रिय भू राजनीतिका अध्येता अरुण कुमार सुवेदीको धारणा अनुसार अमेरिकी साम्राज्यवाद भन्ने स्कुलिङबाट आएको जमातले एमसिसीको चर्को विरोध गरेका हुन्। उनले भने अमेरिकाले कुनै सम्झौता बिना सोझै अनुदान दिए पनि यो जमातले विरोध गर्छ। जुनसुकै सन्धि सम्झौता र विकास आयोजनाको विरोध गर्ने एउटा बनी बनाऊ वर्ग रहेको सुवेदीको भनाइरहेको छ। उनले एमसिसीको पक्षमा रहेको कङ्ग्रेसका नेताहरूले प्रश्न बोल्न नसकेको आरोप लगाए। उच्च राजनीतिक महत्त्वाकांक्षा बोकेका केही नेताको नकारात्मक उत्तेजनाका कारणले पनि एमसिसी रोकिएको उनको भनाइ थियो। सुवेदीका विचारमा एमसिसी विरोधीहरूले यसलाई चीनलाई असर गर्छ भनेर चिन्ता गर्नु निकै गम्भीर कुरा हो। सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ। विकास सङ्कटकाल घोषणा गरेर पनि ठुला विकास आयोजनाहरू अघि बढाउन सरकारलाई सुवेदीको सुझाव रहेको छ। इन्जिनियर ज्ञानेन्द्रलाल प्रधानका विचारमा हाम्रा छिमेकी मुलुकहरू विकासमा अघि बढ्दैछन् तर हामी नेपालीहरू अविकासमा अघि बढ्दैछौँ। उनले नेपालमा विकासका बारे एकमत हुन नसकेको भन्दै चिन्ता प्रकट गरे। उनको विचारमा एमसिसीका लागि नेपालले सडक र विद्युत प्रसारण लाइन निकै राम्रो आयोजना छानेको हो तर नेपालका नेताहरूले निर्णय गर्न सकेनन्। उनले एमसिसीसँग सम्झौता भएका जस्ता विषयहरू सडकबाट नभई राजनीतिक विधि र प्रणालीबाट निर्णय गर्नुपर्ने बताए। उनका अनुसार एकपटक उम्किएको विकास आयोजना त्यही स्वरूपमा फर्किँदैन। उनले अरुण तेस्रो जलविद्युत आयोजनाको उदाहरण दिँदै एमसिएको पनि त्यस्तै अवस्था हुन सक्ने बताए। बुद्धिजीवी गणेश मण्डलले एमसिसी आयोजनामा मधेसी समुदायको समर्थन रहेको बताए। एमसिए अनुदान र आयोजना पारदर्शी रहे पनि गरिबीका लागि काम गर्छौँ भन्ने कम्युनिस्टहरू नै विरोधमा उत्रिएको उनको भनाइरहेको छ। प्राध्यापक कपिल श्रेष्ठका विचारमा एमसिसीका विरुद्ध अत्यन्त संयमित भद्दा सस्तो र निकृष्ट तर्कहरू आइरहेका छन्। उनका अनुसार श्रीलङ्काले एमसिसी परियोजना फिर्ता गर्नुमा राष्ट्रवादको नारा र चीनलाई खुसी पार्ने रणनीति मुख्य थियो। यही रणनीतिमा महेन्द्र राजापाक्सेले चुनाव जितेको श्रेष्ठको भनाइ थियो। प्राध्यापक श्रेष्ठका अनुसार एमसिसी र एमसिएका विषयमा बहस हुनु राम्रो कुरा हो। यसले नागरिकहरूमा चेतना बढाउँछ तर तथाकथित राष्ट्रवादीहरूको गलत प्रचार हाबी भयो। उनले भने अर्धशिक्षित अर्धपठित तर आफूलाई जान्ने बुझ्ने भन्ने वर्ग विरोधमा उत्रिएको छ। उनले अमेरिकाले लोकतन्त्र कानुनी शासन सुशासन लगायत 20वटा भन्दा बढी सूचकका आधारमा नेपाललाई एमसिसी परियोजनाको लागि छानेको बताए। उनले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे कुनै प्रश्न नउठाउनेहरू एमसिसीको विरोधमा लागेको बताए। श्रेष्ठले भने हामीले सत्य बोल्ने बेला आएको छ। गलत प्रचारका विरुद्ध शिष्टतापूर्वक तथ्यका आधारमा प्रतिवाद गर्ने बेला आएको छ। परराष्ट्र मामिलाका जानकार गोपाल थापाका अनुसार एमसिसीको परियोजना अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्ने प्रचार र श्रीलङ्काले फिर्ता गर्यो भन्ने तर्क गरेर विरोधीहरू अघि सरेको बताए। उनका अनुसार नेपालको जस्तो परिस्थितिमा श्रीलङ्काले अस्वीकार गरेको होइन, त्यहाँ पनि राजनीतिक र चुनावी मुद्दा बनियो, आयोजना छनौट हुन सकेन। परमादेशबाट बनेको शेरबहादुर देउबा नेतृत्वको सरकारमा कानुन मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीले दिएको आजको अभिव्यक्तिले जनआक्रोश बढेको छ। नेपालमा एमसिसीका विषयमा व्यापक विरोध र आलोचना भइरहेको बेलामा कानुन मन्त्री कार्कीले भने एमसिसी तुरुन्त पास गर्नुपर्ने बताएका छन्। जनता एमसिसीको विरोधमा रहेको कुनै वास्ता नगरी सरकारका जिम्मेवार मन्त्रीको यस्तो अभिव्यक्तिले चर्को आलोचना भइरहेको छ। कार्कीले देशको विकास र समृद्धिको लागि एमसिसी आवश्यक रहेको समेत बताएका छन्। कार्की नै अर्थमन्त्री भएका बेला नेपाल र अमेरिकाका बीचमा एमसिसी सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसबेलादेखि नै एमसिसीको पक्षमा निरन्तर लागेका कार्की अझै पनि पास गर्ने नै पक्षमा दियो ज्यानले लागेका छन्। हिजो कोशी टप्पुमा प्रकृति संरक्षण कोष मातहतको कोशी टप्पु संरक्षण केन्द्रको कार्यक्रम उद्घाटन गर्न सुनसरी पुग्नुभएका मन्त्री कार्कीले एमसिसी देशको विकास र समृद्धिका लागि आवश्यक रहेको बताएका छन्। उनले दलीय खिचातानीले एमसिसी ओझेल पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनुपर्ने बताएका छन्। उनले एमसिसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्न नहुने उल्लेख गरेका छन्। एमसिसी संसदबाट पास गराउनको लागि सबैबीच सहमति को खाँचो रहेको मन्त्री कार्कीले बताए।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले शुक्रबार बेलुका जेनेभाको स्थानीय समयअनुसार 4 बजे नेपाली समयअनुसार 7:30 बजे जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 48औं सत्रको समानान्तर कार्यक्रमलाई सम्बोधन गर्दै इन्डियाले जयसिंह धामीको हत्या गरेको, सैनिक हेलिकप्टर नेपालको आकाशमा उडान गरेर नेपालको सार्वभौम सत्तामा आज पुर्याएको र नेपालीको करिब 60,000 वर्ग किलोमिटरभन्दा बढी जमिन उपनिवेश बनाएको आरोप लगाएका छन्। इन्डियन हेजेमोनिक डिसेन्ट एजेन्ट्स नेपाल भन्ने विषयमा भएको जुम वेबिनारमा उनले दार्चुलाका जयसिंह धामीको हत्या इन्डियाको एसएसबीले तुइनको लट्ठा काटिदिएका कारणबाट भएको र यसबाट मानव अधिकारको चरम रूपमा हनन भएको कुरा जोडदार रूपमा उठाएको बताएका छन्। जानी जानी मान्छे मार्ने अपराध गरेर इन्डियाले मानव अधिकारको खिल्ली उडाएको भन्दै उनले जयसिंह धामीको परिवारलाई हालसम्म कुनै क्षतिपूर्ति नदिएको उल्लेख गरेका छन्। यसका साथै उनले इन्डियाले नेपालको जमिन मात्र मिचेको होइन, नेपाली आकाशमा समेत अनधिकृत रूपमा प्रवेश गरेर नेपालको सार्वभौम सत्ताको सम्मान नगरेको बताएका छन्। नेपाली सेनाको ब्यारेकमाथि सैनिक हेलिकप्टर उडाएर इन्डियाले सैनिक आतंक मचाउन खोजेको आरोप पनि लगाएका छन्। उनले उक्त कार्यक्रममा ग्रेटर नेपालको आवाज पनि उत्तिकै प्रमुखताका साथ उठाएको बताएका छन्। र कुनै समय नेपालबाट मधेस अलग बनाउनुपर्छ भन्दै अभियान चलाएका श्री राउतको एक प्रशिक्षणका क्रममा बोलेको गोप्य कुरा लिक भएपछि देशभर बवण्डर मचिएको छ। उनले प्रशिक्षणको क्रममा मधेसका सबै जिल्ला कब्जा गर्न कार्यकर्तालाई आग्रह गरेका थिए। साथै मधेसका कुनै पनि जिल्लामा अन्य राजनीतिक दललाई पस्न नदिनको लागि मेहनत गर्न कार्यकर्तालाई आग्रह गरेका छन्। उनले पूर्ण रूपमा मधेसमा आफ्नो मात्र एकाधिकार राख्न कार्यकर्तालाई आग्रह गरेको यो कुरा लिक भएपछि देशभर बवण्डर मचिएको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज अपडेटहरू हेर्दै गर्नुहोला। नमस्कार।